1 लाख रुपैयाँ इन्भेस्ट गर्नुभयो भने चाहिँ कुन सेक्टरमा कति अथवा कसरी गर्नुहुन्छ राइट नाउ सिनेरियोमा? मैले नजिकको मान्छे अलिकति मैले जसलाई चाहिँ प्रपर रूपमा चाहिँ भन्छु उहाँहरूलाई मैले जहिले पनि के भन्छु त भन्दा 10-10-80 को रेसियोबाट जानु बेटर हुन्छ। त्यो भनेको के हो त 80% मार्केटमा लगाउने 80% मा छुटाउन सकिन्छ। इनिशियल फेजमा मलाई फन्डामेन्टल्स राम्रो आउँछ अलिकति थोरै हैन यो पोइन्टमा चाहिँ किन्नु हुन्छ सबैले भन्नु भएको छ रिस्क छैन भनेपछि मैले 80% जुन पैसा छ जुन 80,000 पैसा छ 80,000 को 80% चाहिँ मैले ग्लोबल आइएम ब्याङ्कहरु अथवा ब्याङ्कहरुको सेक्टरमा यहाँ रिस्क कम छ भनेपछि त्यहाँ लगाउन सक्छु, त्यहाँबाट सुरुवात गर्न सक्छु। बाँकी रहेको 20% म ट्रेडिङ टेस्ट गर्न सक्छु है। तर त्यो जुन 10-10-80 भने नि मैले त 10-10 के हुन्छ त फर्स्ट 10 भनेको इमर्जेन्सी फन्ड जहिले पनि राख्नुपर्छ 10,000 रुपैयाँ चाहिँ केही परिआउँदाखेरिमा भनेर राख्नु पर्यो। सेकेन्ड 10% भनेको एनी टाइम तपाईसँग क्यापिटल होला अर्निङ होला नलेजको लागि इन्भेस्ट गर्नु पर्यो, नेक्स्ट 10 भनेको लागि चाहिँ किन त्यो